हेलो गाइज सन्चै हुनुहुन्छ हजुरहरू साथीहरू म राम मुरत हजुरहरूलाई राम मुरत अफिसियल च्यानलमा धेरै स्वागत गर्न चाहन्छु। साथीहरू आजको यस भिडियोमा हामी कुरा गर्छौं फेसबुक ग्रुप कसरी बनाउने, आफ्नो फेसबुक एकाउन्टमा फेसबुक ग्रुप कसरी बनाउने भन्ने विषयमा आज हामी प्रैक्टिकली गरेर हेर्छौं साथीहरू कि फेसबुक ग्रुप कसरी बनाउने आफ्नो फेसबुक एकाउन्टमा। साथीहरू तपाईले पनि आफ्नो फेसबुक ग्रुप बनाउन चाहनुहुन्छ भने यो भिडियोलाई पुरै हेर्नु होला। भिडियो मन परेमा भिडियोलाई लाइक गरिदिनु होला। साथै तपाई हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने हाम्रो च्यानललाई सब्स्क्राइब गरेर हामीलाई सपोर्ट गरिदिनु होला। ल साथीहरू हामी फेसबुक ओपन गरिहालौं। अनि फेसबुक ओपन गरेपछि तपाईको यहाँ माथि जुन 3 वटा डाट देखाएको छ सिम्बल साथीहरू यहाँ हेर्नुस् माथि त्यसमा क्लिक गर्नुपर्ने हुन्छ फेसबुक ग्रुप बनाउनको लागि। त्यसपछि तपाईले ग्रुपमा क्लिक गर्नुपर्ने हुन्छ साथीहरू। हेर्नुस् यहाँ ग्रुप लेखेको अप्सन छ त्यसमा क्लिक गरेपछि तपाईको यस्तो नयाँ इन्टरफेस खुल्छ। त्यसपछि तपाईको करेक्ट ग्रुप भन्ने अप्सनमा क्लिक गर्नुपर्ने हुन्छ साथीहरू। हेर्नुस् यहाँ करेक्ट ग्रुप भन्ने अप्सन देखाइरहेछ त्यसमा क्लिक गर्नुपर्ने हुन्छ साथीहरू। तपाईले यसमा क्लिक गरेपछि एउटा अर्को नयाँ पेज खुल्छ साथीहरू। हेर्नुस् यस्तो खुल्यो। त्यसपछि तपाईको तल यहाँ करेक्ट ग्रुप भन्ने जुन अप्सन देखाएको छ साथीहरू त्यसमा क्लिक गर्नुपर्ने हुन्छ साथीहरू। त्यसपछि तपाईको नेम योर ग्रुप तपाईले जुन नामबाट ग्रुप बनाउन चाहनुहुन्छ त्यो नाम यहाँ लेख्नुपर्ने हुन्छ साथीहरू। मैले राम मुरत अफिसियलबाट बनाइरहेको छु त्यही भएर मैले त्यसमा राम मुरत अफिसियल लेखेर यहाँ तपाईको प्राइभेसी जुन छ चुज योर प्राइभेसीमा तपाईले पब्लिक गरिदिनु पर्ने हुन्छ साथीहरू। हेर्नुस् यहाँ मैले पब्लिकमा क्लिक गरिदिन्छु। त्यसपछि तपाईको यहाँ डाउन गरिदिनुस्। त्यसपछि तपाईको यहाँ करेक्ट जुन लेखेको छ करेक्टमा क्लिक गरेपछि तपाईको करेक्ट भइहाल्छ। अनि यहाँ जुन माथि एउटा सिम्बल लेखाएको छ त्यसमा क्लिक गरेर फोटो पनि लगाउन सक्नुहुन्छ साथीहरू। त्यसमा मैले क्लिक गरेर फोटो पनि हाल्दिन्छु यहीँबाट। हेर्नुस् यो जुन फोटो तपाईलाई लगाउने हो त्यो फोटोमा क्लिक गर्नुपर्ने हुन्छ। मैले यही राम मुरत अफिसियलको लोगो लगाइदिन्छु। त्यसपछि एडिटमा क्लिक गर्नुपर्ने हुन्छ साथीहरू। त्यसपछि डनमा क्लिक गर्नुपर्ने हुन्छ साथीहरू तपाईले। त्यसपछि यस्तो आयो तपाईको। त्यसपछि करेक्ट लेखेको ठाउँमा तपाईले क्लिक गरेपछि साथीहरू तपाईको ग्रुप अलरेडी बनिहाल्छ। हेर्नुस् यहाँ आयो यस्तो। अब तपाईले यसमा आफ्नो फ्रेन्डको नाम लेखेर इन्भाइट पनि गर्न सक्नुहुन्छ साथीहरू। मैले केही गर्दैन मैले डन गरेर अगाडि बढ्छु साथीहरू। हेर्नुस् डनमा मैले क्लिक गरिदिन्छु साथीहरू। त्यसपछि यहाँबाट अगाडि हामी गइहाल्छौँ साथीहरू। एउटा नयाँ इन्टरफेस खुल्छ अर्थात् हाम्रो ग्रुप बनिहाल्छ। हेर्नुस् हाम्रो ग्रुप बनिसक्यो राम मुरत अफिसियल नामबाट साथीहरू। अब तपाईले इन्भाइट यहाँ इन्भाइट फ्रेन्ड लेखेको ठाउँबाट इन्भाइट पनि गर्न सक्नुहुन्छ आफ्नो साथीहरूलाई। अनि तपाईको यहाँ जुन राइट समथिङ लेखेको छ त्यो ठाउँबाट आफूले चाहेको कुराहरू पोस्ट पनि गर्न सक्नुहुन्छ साथीहरू। हेर्नुस् अनि तपाईले यहाँ हेर्नुस् राइट समथिङमा क्लिक गरेर तपाईले पोस्ट पनि गर्न सक्नुहुन्छ साथीहरू। अब तपाईको साथीहरू ग्रुप बनिसक्यो। हेर्नुभयो तपाईले कति सजिलैसँग हामी आफ्नो फेसबुक एकाउन्टमा आफ्नो फेसबुक ग्रुप बनाउन सकेछौं साथीहरू। अहिले तपाईले यहाँ मेम्बरहरूलाई पनि इन्भाइट लेखेको ठाउँमा क्लिक गरेर मेम्बरलाई पनि इन्भाइट गर्न सक्नुहुन्छ साथीहरू। मैले अहिले के गर्दैन तपाईले गर्न सक्नुहुन्छ यहाँबाट। ल साथीहरू जस्तो तपाईको ग्रुप बनिसक्यो अब तपाईले आफ्नो फेसबुक ओपन गर्नुहुन्छ। फेरि यो ग्रुपमा कसरी आउने भन्ने कुरा पनि प्रैक्टिकली गरेर हेरिहालौँ साथीहरू। यहाँबाट हामी बैक जान्छौँ साथीहरू। सिम्पली यहाँबाट बैक गएपछि साथीहरू हामीले के गर्नुपर्ने हुन्छ हेर्नुस् मैले यहाँबाट बैक जान्छु साथीहरू। त्यसपछि तपाईको यस्तो आउँछ कि यस्तो इन्टरफेस खुल्छ। तपाईको फेरि त्यही ग्रुपमा क्लिक गर्नु 3 डटमा क्लिक गर्नुपर्ने हुन्छ। 3 डटमा क्लिक गरेपछि हेर्नुस् मैले 3 डटमा क्लिक गर्छु माथि। त्यसपछि ग्रुपमा क्लिक गर्नुपर्ने हुन्छ साथीहरू तपाईले त्यही ग्रुपमा जानको लागि। त्यसपछि यहाँ जुन फर्स्टमा देखाएको छ ग्रुप्स भन्ने अप्सनमा क्लिक गर्नुपर्ने हुन्छ तपाईले साथीहरू। त्यसपछि तपाईको यहाँ राम मुरत अफिसियल जुन तपाई जुन नामबाट बनाउनु भएछ त्यो नाममा क्लिक गर्नुपर्ने हुन्छ। त्यसपछि हामी आफ्नो ग्रुपमा आइहाल्छौँ साथीहरू। हेर्नुस् 1 पोस्ट मात्रै गर्छु एउटा फोटो मात्रै अपलोड गरेछु त्यही भएर यहाँ देखाइरहेछ। तपाईले आफैले अपलोड गरेको पोस्टहरूलाई लाइक पनि गर्न सक्नुहुन्छ त्यो ठाउँमा क्लिक गरेर साथीहरू। ल साथीहरू हेर्नुभयो तपाईले कति सजिलैसँग हामी यो भिडियोमा प्रैक्टिकली आफ्नो ग्रुप बनाउन सकेछौं साथीहरू। तपाईले अब यहाँ इन्भाइट लेखेको ठाउँबाट इन्भाइट पनि गर्न सक्नुहुन्छ। राइट समथिङ लेखेको ठाउँमा आफूले चाहेको पोस्टहरू गर्न सक्नुहुन्छ फोटोहरू सेयर गर्न सक्नुहुन्छ। अनि एड डिस्क्रिप्सनमा तपाईले आफूले चाहेको कुराहरू यसमा डिस्क्राइब गर्न सक्नुहुन्छ। करेक्ट पोस्टमा तपाईले क्लिक गरेर यहाँ प्लसको आइकनमा तपाईले आफूले चाहेको कुराहरू पोस्ट पनि गर्न सक्नुहुन्छ साथीहरू आफ्नो फेसबुक ग्रुपमा। ल साथीहरू तपाईले हेर्नुभयो कति सजिलैसँग हामीले फेसबुक ग्रुप बनाउन सकेछौं। ल साथीहरू तपाईलाई यो भिडियोमा केही सिक्नु भयो होला। भिडियो मन पऱ्यो भने भिडियोमा लाइक गरिदिनु होला। साथै हाम्रो च्यानललाई सब्स्क्राइब गरेर हामीलाई सपोर्ट गरिदिनु होला। ल साथीहरू आजको लागि यति। बाइ। जय नेपाल।